रिलैक्स रिलैक्स अब घरमै बसी कटाउ वसी मात फर यु छ साथी रिलैक्स रिलैक्स अब घरमै बसी कटाउ वसी मात फर यु छ साथी 2080 को पार्शियलमा आएको बिजनेस स्ट्याटिस्टिक्स अन्तर्गत बीबीएस फर्स्ट इयरको क्वेशन्स त्यो पनि मेजर अफ सेन्टर टेन्डेन्सीबाट क्वेशन नम्बर 11 को लङ क्वेशन गर्दैछौँ। यसमा हामीलाई डाटा यहाँनिर दिएको छ, यसबाट निकाल्नु पर्ने छ फाइन्ड द लोएस्ट मार्क्स अफ हाइएस्ट 20% भनेर। ओके, यो डाटालाई हामी अब टेबलाइज गरौँ र लोएस्ट मार्क अफ हाइएस्ट 20% निकाल्ने कोसिस गरौँ। अब यो गिभनै कुरा भयो, यो नेर मार्क्स नम्बर अफ स्टुडेन्टलाई अफ गरिया छु, यो सबै गिभन कुरा हो। अब यसमा सीएफ निकालौँ। किन सीएफ निकाल्ने भन्ने पहिला कुरा बुझ्नुपर्छ। हामीलाई क्वेशनले भनेको कुरालाई यहाँ कपी गर्दैछु म। यसले भनेको छ फाइन्ड द लोएस्ट मार्क्स अफ हाइएस्ट 20% भनेको छ। यसलाई यहाँनिर हेर्ने हो भने फाइन्ड द लोएस्ट मार्क्स अफ हाइएस्ट 20% अफ द स्टुडेन्ट भनेर भनेको कारणले गर्दाखेरि लोएस्ट मार्क्स फाइन्ड आउट गर्नुपर्ने हो कसको, हाइएस्ट 20%। अब हाइएस्ट 20% मा कति हुन्छ त भनेर डाटालाई यहाँ एनालाइसिस गर्नु पर्यो। सबैभन्दा पहिला हाम्रो सुरुमा हुने चाहिँ यतातर्फ चाहिँ स्मलेस्ट हुन्छ, यक्स स्मलेस्ट, र यतापट्टि यक्स लार्जेस्ट हुन्छ। यसलाई 0% मान्यो भने यो चाहिँ 100% सम्म पुगिरहेको हुन्छ। अब यो 0% हो भने टप 20% भनेको यहाँबाट यतापट्टिको कतिसम्म होला त भन्दा 80 सम्म हुन्छ। 80%, 80 भन्दा माथिको चाहिँ हाइएस्ट %20 डाटा हो। अब त्यो मध्येको के निकाल्नु पर्ने छ, लोएस्ट निकाल्नु पर्ने छ। हाइएस्ट को लोएस्ट बिन्दु इन्टरिङ पोइन्ट भनेको के हो त, स्टार्टिङ पोइन्ट कुन हो त, 80 रहेछ। अब हामीले निकाल्नु पर्ने P80 अथवा D9 इक्वल टु व्हाट, पर्सेन्टाइल 80 अथवा डिसाइल 9th डिसाइल अथवा 80th पर्सेन्टाइल हामीले निकाल्नु पर्ने छ। यसको निमित्त पर्सेन्टाइल अथवा डिसाइल अथवा क्वार्टाइल निकाल्नको निमित्त हामीलाई सीएफ आवश्यक छ, त्यही भएर हामीले यहाँ माथि सीएफ निकाल्दै छौं। यो 10 नै भयो, 10 मा 13 एड गर्दा 23। अब हामीले 23 प्लस 30 गर्छौं, यो गर्दा 53 प्लस 35 गरौँ 88 प्लस 40 गरौँ 128 128 प्लस 25 गरौँ यसमा 153 153 मा प्लस 15 गरौँ 168 166 मा प्लस 10 गरौँ 178 173 मा 3 एड गरौँ 181 सरी 181 हुँदो रहेछ। भनेपछि यहाँ हामीले काम के गरेको, यो 10 को 10 नै लेख्यौं। 10 मा 13 जोडौँ 23 23 प्लस 30 53 53 प्लस 35 88 88 प्लस 40 120 120 प्लस 25 153 153 प्लस 15 168 168 प्लस 10 178 178 प्लस 3 181 हुन आयो। अब हामीले टोटल नम्बर अफ स्टुडेन्ट पनि 181 नै भए एडिसन गर्दाखेरि। अब हामीलाई निकाल्नु पर्ने थियो P80 पर्सेन्टाइल 80 निकाल्नु पर्ने भएको कारणले गर्दाखेरि पहिला हामीले निकाल्नु पर्छ पोजिसन अफ P80 पर्सेन्टाइल। यो केसले दिन्छ त भन्दाखेरि 80 इन्टु n बाई 100 ले दिन्छ। 80 इन्टु n भनेको हामीसँग 181 छ, डिभाइड बाई 100 गरौँ, पुरा डिभाइड गर्दा हाम्रो 144.8 आयो।
अब हामीले हेर्छौँ 144 सँग इक्वल टु अथवा ग्रेटर देन CF हेर्छौँ। त CF जस्ट greater than or equal to 144.8 सँग इक्वल टु त छैन होला। CF मा हेरौँ कतै पनि छैन। 144.8 भन्दा ठुलो भनेको 153 हो। अब हामीले के गर्छौँ, यही 153 लाई हामीले अब यसको 153 भयो। अब यही इन्टरभलमा हाम्रो एन्सर चाहिँ आउँछ त P80 चाहिँ यही इन्टरभलमा आउँछ भनेर लेख्छौँ। अब लेख्दिउँ 140 इक्वल टु 144 इज 153। सो यसको क्रसपन्डिङ क्लास इन्टरभल 50 देखि 60 चाहिँ हाम्रो एन्सर आउने इन्टरभल हो। सो 50 टु यस्तो गर्दिउँ। सो P80 lies in the class interval 50 to 60। अब हाम्रो एन्सर 50 to 60 को बीचमा आउँछ भनेर भनेको। अब यसबाट हामीलाई निकाल्नु पर्ने छ फर्मुलालाई चाहिने यल भनेको 50 आयो। यही क्लास इन्टरभलको लोएस्ट पोइन्ट निकाल्ने हो, लोवर लिमिट। अब यस पनि निकाल्दिउँ, यही क्लास इन्टरभललाई घटाउने 60 माइनस 50 इक्वल टु 10 आयो भने यो फ्रिक्वेन्सी निकालौँ। फ्रिक्वेन्सी भनेको यही क्लास इन्टरभलको हुन्छ 25 नै हुन्छ, 25। अब CF निकालौँ। CF भनेको जस्ट प्रिसिडिङ हुन्छ, अघिल्लो हुन्छ 128। यो 153 नलिएर CF को कोलमको माथिल्लो लिइन्छ 128। CF 128। हामीलाई चाहिने सबै डाटा रेडी बनाएका छौँ। यो डाटालाई अब फर्मुलामा राख्दा बित्तिकै हाम्रो काम सकिनेवाला छ। यसको निमित्त हामी तल पुग्छौँ। यो डाटा हामीसँग भएको डाटा यही हो। अब P80 निकाल्नु पर्यो। P80 को हामीसँग भएको फर्मुला L प्लस 80 इन्टु N/100 माइनस CF/F इन्टु H भयो। L भनेको 50 निकालेका छौँ। 80 N/100 को भ्यालु हामीले यहाँ निकालेका छौँ। कति निकालेका छौँ भन्दा 144.2 छ। यही लाग्दिन्छौँ 144.8 44.8 माइनस CF भनेको 128 छ। F भनेको 25 इन्टु H भनेको हामीसँग 10 छ। यसलाई क्याल्कुलेट गर्दा टोटल हाम्रो एन्सर हुन्छ 56.72। यो नै हाम्रो रिक्वायर्ड एन्सर भयो। एन्सरलाई अलिकति मिलाएर लेखिदिँदा बेटर हुन्छ। द लोएस्ट मार्क्स अफ हाइएस्ट 20% भनेर मिलाएर लेखिदिउँ यसरी। द लोएस्ट marks of the students कति आछ 56.72 आयो। यो नै हाम्रो के भयो फाइनल एन्सर भयो। यसरी कन्क्लुजन पनि लेखिदिने बेटर हुन्छ है त। अब अन्य भिडियोहरुमा हामी अन्य क्वेशनहरुका साथ उपस्थित हुनेछौँ। रिल्याक्स अब घरमै बसी कटाउ वसी, वाट फर यु छ साथी।
रिल्याक्स रिल्याक्स अब घरमै बसी कटाउ बसी मात फर यु छ साथी क्लास नपुग्दा चिन्ता छैन अनलाइनबाटै पढौँ क्लास नपुग्दा चिन्ता छैन अनलाइनबाटै पढौँ मात फर यु सँग रहेपछि अब घरमै बसी ककाउ बसी मात फर यु सिन्द रहेपछि अब घरमै बसी ककाउ बसी झारा रमाई सुंगड़ जारा बोना झारा रमारी सुंदर जारा अब घरमै बसे कतौ आसी अब घरमै बसे कतौ आसी क्लास नपुग्दा चिन्ता छैन अनलाइनबाटै पढौँ क्लास नपुग्दा चिन्ता छैन अनलाइनबाटै पढौँ अब घरमै बसी कतौ आसी अब घरमै बसी कतौ आसी रिल्याक्स अब घरमै बसी ककाउ बसी मात फर यु छ साथी रिल्याक्स रिल्याक्स अब घरमै बसी ककाउ बसी मात फर यु छ साथी क्लास नपुग्दा चिन्ता छैन अनलाइनबाटै पढौँ क्लास नपुग्दा चिन्ता छैन अनलाइनबाटै पढौँ मात फर यु सँग रहेपछि अब घरमै बसी ककाउ बसी मात फर यु